दर्शकबिन नमस्कार। राप्ती सुनारी गाउँपालिकाको सहकार्यमा नेपाल टेलिभिजन कोहलपुरबाट प्रसारण हुने कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। जनता र जनप्रतिनिधिलाई नजिकै बनाउने प्रयास गर्छौँ। यसैगरी राप्ती सुनारी गाउँपालिकामा भएका विकासका गतिविधिहरू स्थानीय माझ ल्याउने गर्छौँ। आजको यस अङ्कमा राप्ती सुनारी गाउँपालिकाले प्रस्तुत गरेको नीति तथा कार्यक्रम र 11औं गाउँसभा लिएर उपस्थित भइसकेका छौँ। बजेट पेश गर्ने यो गरिमामय 11औं सभामा सर्वप्रथम म संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना लगायत नेपालका राजनीतिक परिवर्तनको प्रमुख आन्दोलनका विभिन्न कालखण्डमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसैगरी नेपालमा भएका राजनीतिक परिवर्तनका विभिन्न आन्दोलनमा घाइते हुनुभएका योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। राजनीतिक आन्दोलनमा बेपत्ता हुन पुगेका र बेपत्ता पारिएका नागरिकहरूको खोजी तथा सार्वजनिक गर्न तदारुकता देखाउन संघीय तथा प्रदेश सरकारको ध्यानाकर्षण पनि गराउन चाहन्छु। नेपालको संविधान 2072 जारी भएपछि मुलुकमा संघीयता संस्थागत भएको छ। राजनीतिक आन्दोलनले पूर्णता पाइसकेको अवस्थामा अब जनताको आर्थिक समृद्धि हासिल गर्ने राष्ट्रिय अभियानमा हाम्रो ध्यान केन्द्रित गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। अबको हाम्रो गन्तव्य गरिबी निवारणका लागि आर्थिक समृद्धि, सुशासन, सामाजिक समावेशीकरण, समावेशी विकास, सामाजिक न्याय सहितको आय समानको वितरणतर्फ हुन जरुरी छ। यस्तो महत्त्वपूर्ण घडीमा हुन गइरहेको गाउँसभाको शुभारम्भ सबैमा सबै महानुभावहरूमा आभार व्यक्त गर्न चाहन्छु। भौगोलिक विविधताले भरिपूर्ण राप्ती सुनारी गाउँपालिकामा राप्ती सुनारी गाउँपालिकाको जनसङ्ख्याको हिसाबले नेपालकै दोस्रो ठुलो गाउँपालिका हो। विभिन्न जात जातिको मिश्रित बसोबास रहेको यस गाउँपालिकामा थारू जातिको बाहुल्यता रहेको छ। जाति अनुसार फरक फरक संस्कृति, वेशभूषा र परम्परागत सम्पदाहरू रहेका छन्। यी हाम्रा गाउँपालिकामा का सम्पत्ति हुन् भन्ने मेरो बुझाइ छ। यस्ता सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्नु हामी निर्वाचित जनप्रतिनिधिहरूको परम कर्तव्य हो। नेपालको संविधानले नेपाली जनताको सार्वभौमिकतालाई संवैधानिक, कानुनी र व्यावहारिक रूपमा स्थापित गरिसकेको परिप्रेक्ष्यमा संविधान प्रदत्त हक अधिकारहरू तथा राज्य र स्थानीय सरकारबाट प्रदान गरिने सेवा सुविधाहरू सबै गाउँपालिकावासी समक्ष पुर्याउनु हाम्रो प्रमुख दायित्व हो। तथ्य, तर्क र कानुनका आधारमा गाउँपालिकावासीका जायज कुराहरूको सम्बोधन गर्ने परिपाटीलाई निरन्तरता दिनुको साथै लोकप्रियताका लागि मात्र नभई जनताका लागि आवश्यकताका आधारमा कार्य गर्न सकेमा मात्र गाउँपालिका र जनप्रतिनिधिहरूको गरिमा उच्च हुनेमा दुईमत हुन सक्दैन भन्ने मेरो ठम्याइ छ। वर्तमान युग सूचना प्रविधिको युग हो। सूचना प्रविधिको यथेष्ट उपयोगबाट आज कैयौँ मुलुकका साथै हाम्रो देशका स्थानीय तहहरूले उल्लेख्य प्रगति हासिल गरिसकेका छन्। यस परिप्रेक्ष्यमा अबको हाम्रो विकास सूचना र तथ्याङ्कको विश्लेषण र अनुसन्धानमा आधारित रहेर हुनुपर्छ। यसका लागि गाउँपालिकाको भूगोल, जनसङ्ख्या, प्राकृतिक स्रोत, साधन, संस्कृति, क्षमता र सम्भावनाहरूको तथ्यगत विवरण तयार गरी दुरुस्त राख्नेतर्फ हाम्रो ध्यान जानुपर्दछ। यसका लागि विकास र सेवा प्रवाहलाई सहजीकरण गर्ने गरी अपूर्ण नीति र कानुनलाई पूर्णता दिने तथा आवश्यकता अनुसार नयाँ नीति र कानुन निर्माणमा प्राथमिकता दिनुपर्दछ। गाउँपालिकाका संस्थागत संरचनालाई सक्षम र कार्यमूलक बनाउनका साथै संरचनाहरूको कार्य प्रकृति, प्रदान गर्नुपर्ने सेवा र अवस्थितिको सही विश्लेषण गर्न सक्नुपर्दछ। यसका लागि जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि गरी अन्य क्षेत्रमा योग्य विशेषज्ञ र दक्ष जनशक्ति विकास एवं परिचालन गर्न वृहत जनशक्ति योजना तर्जुमाको आवश्यकता मैले देखेको छु। गाउँपालिकाभित्र उपलब्ध तर प्रयोगविहीन र कम प्रयोग भएका स्रोत र साधनलाई कुशलतापूर्वक परिचालन गर्नेतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। राप्ती सुनारी गाउँपालिकाको आन्तरिक आय वृद्धिका सम्भावना कृषि, ऊर्जा, उद्योग, पर्यटन, जलस्रोत, व्यापार व्यवसाय जस्ता क्षेत्रहरूको सही उपयोग नै हो। सार्वजनिक, निजी र सहकारी क्षेत्रको समेत यस क्षेत्रमा लगानी केन्द्रित गराउनु हामी सबैको उत्तिकै दायित्व छ। यसका लागि सम्बन्धित पक्षलाई प्रेरित गर्न सक्नुपर्छ। कृषि तथा पशुपालनको व्यावसायीकरण र बजारीकरणका लागि पकेट क्षेत्र घोषणा गरी सो क्षेत्रमा लगानी बढाउन जरुरी छ। पर्यटन उद्योग मार्फत गाउँपालिकाको आम्दानी वृद्धि गर्नका लागि ऐतिहासिक महत्त्वका मठ मन्दिर, भाषा र संस्कृतिको संरक्षण सम्वर्धन गर्नुका साथै शहरीकरणका लागि आवश्यक पूर्वाधारको कर्म निर्माण तथा व्यवस्थापनका साथै शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, इन्टरनेट र ब्याङ्किङ क्षेत्रमा गाउँपालिकावासीको सहज पहुँचमा महत्त्व दिन आवश्यक सम्झेको छु। शिक्षा क्षेत्रको विकासका नभई गाउँपालिकावासीको उत्थान हुन नसक्ने भएकाले गाउँपालिकाभित्र रहेका विद्यालयहरूमा
रिक्त शिक्षक दरबन्दी मिलान तथा पूर्ति गर्ने, विद्यार्थी सङ्ख्या अत्यन्त न्यून भएका विद्यालयहरू एकापसमा मर्ज गर्दै जाने, विद्यालयको भौतिक संरचनामा सुधार गर्दै सबै विद्यालयमा क्रमशः इन्टरनेटको सुविधा पुर्याउने कार्य विशेष प्राथमिकतामा छ। बालबालिकाले विद्यालय छाड्ने कारणको अनुसन्धान गरी सुधार कार्यक्रम सञ्चालन गर्ने र बालमैत्री गाउँपालिकाको विकास गर्ने, अन्य साझेदार निकायसँग हातेमालो गरी शैक्षिक तथा बालबालिकाको क्षेत्रमा कार्यक्रम सञ्चालन गरिनुपर्दछ। छरिएका बस्तीहरू कृषि योग्य भूमि खेर गएर अन्य प्रयोजनमा बढ्दो प्रयोग, अनियन्त्रित खण्डीकरण बढ्दै गएको, कृषि उत्पादनमा हरास, खाद्य सुरक्षामा प्रतिकूल प्रभाव, वन क्षेत्र जग्गा अतिक्रमण बढ्दै गएको, खुल्ला स्थानको अभाव हुँदै गएको छ। त्यसको समाधान र व्यवस्थित विकासका लागि भू उपयोग योजना बनाएर अघि बढिनेछ। गाउँपालिकाको विकासको लागि एकीकृत वृहत गृह योजना बनाएर स्मार्ट पालिकाको रूपमा विकास गरिनेछ। विकास निर्माणको वृहत अभियानमा राप्ती सुनारी गाउँपालिकाका जनप्रतिनिधि र गाउँपालिकावासी समेतले पनि योगदान पुर्याउन जरुरी छ। यसैमा आधारित रहेर मैले गाउँपालिकाको आगामी आब 79-80 को नीति तथा कार्यक्रम तयार पारी गाउँपालिका कार्यपालिकाको बैठकबाट पारित गराई आजको गरिमामय गाउँसभा समक्ष पेश गरेको छु। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम निर्माण गर्दा गाउँपालिकाले निम्न विषयहरूलाई आधारको रूपमा लिएको ब्यौरा यहाँ प्रस्तुत गर्न चाहन्छु। नेपालको संविधान, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू। ख. स्थानीय सरकार सञ्चालन ऐन 2074। ग. अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074। घ. नेपाल सरकारको नीति तथा कार्यक्रम र चालू बजेट। अङ्ग. प्रदेश सरकारका नीति तथा कार्यक्रम। च. स्थानीय तहको बजेट तर्जुमा दिग्दर्शन 2074। छ. गाउँपालिका चालू ऐन, नियम, कार्यविधि र निर्देशिकाहरू। ज. नेपाल सरकारको चालू 15 योजना। झ. दिगो विकास लक्ष्य 2016-2030। ए. राष्ट्रिय जनगणना 2078 का प्रतिवेदनहरू। ट. राप्ती सोनारी गाउँपालिका कार्यपालिकाका सबै विषयगत समितिबाट प्राप्त सुझावहरू तथा निर्णयहरू। छ. गाउँपालिका कार्यपालिका तथा गाउँसभाका निर्णयहरू। ड. राप्ती सोनारी गाउँपालिकाले आवश्यक देखेका विभिन्न विषयहरू। उपरोक्त आधारमा आगामी वर्षका योजना तथा बजेट कार्यक्रम छनौट गर्न निम्न प्राथमिकताका क्षेत्र तोकेका छन्। साथै वडा स्तरबाट योजना तर्जुमा गर्दा समेत देखाएअनुसारका प्राथमिकताका आधारमा तर्जुमा गर्न निर्देश गरिएको थियो। क. आर्थिक विकास तथा गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने योजना। ख. उत्पादनमूलक र छिटो प्रतिफल दिने योजना। ग. राजस्व परिचालन र आन्तरिक आयमा उल्लेख्य योगदान पुर्याउने योजना। घ. सेवा प्रवाह संस्थागत क्षमता अभिवृद्धि र सुशासनमा योगदान पुर्याउने योजना। अङ्ग. स्थानीय स्रोत साधनमा आधारित भई जनसहभागिताको अभिवृद्धि गर्ने योजना। च. लैङ्गिक समानता सामाजिक समावेशीकरणको अभिवृद्धि गर्ने योजना। छ. दिगो विकास वातावरण संरक्षण र विपद व्यवस्थापनमा योगदान पुर्याउने योजना। ज. स्थान विशेषको संस्कृति र पहिचान प्रवर्धन गर्ने योजना। झ. लक्षित वर्गका जीविकोपार्जनमा सघाउ पुर्याउने योजना। ए. गाउँपालिका कार्यपालिकाका विषयगत समितिहरूका सुझाव र निर्णयहरू। ट. गाउँपालिकाले आवश्यक देखेका विविध विषयहरू। उपस्थित महानुभावहरू, अब म राप्ती सोनारी गाउँपालिकाले तय गरेका विषयगत क्षेत्रका नीतिहरू प्रस्तुत गर्न चाहन्छु। 1. विद्यालय उमेर समूहका सबै बालबालिकाको पढ्ने अधिकारको सुनिश्चितता गर्न अनिवार्य निशुल्क आधारभूत शिक्षा सुनिश्चितता कायम गर्दै माध्यमिक तहसम्म निशुल्क कार्यक्रमहरू सञ्चालन गरिनेछ। 2. विद्यालय शिक्षाको शैक्षिक गुणस्तरमा प्रमुख भूमिका अभिभावकको नै हुने हुँदा शिक्षक, विद्यार्थी र अभिभावक बीचको त्रिकोणात्मक सम्बन्धलाई प्राथमिकता दिइनेछ। नमुनाको एउटा विद्यालयमा अभिभावक सचेतकको व्यवस्था गरिनेछ। 3. विद्यालय शिक्षालाई निरीक्षण, सुपरिवीक्षण, अनुगमन र मूल्याङ्कन गर्न स्थानीय स्तरबाट शिक्षा समिति, विषय विज्ञ प्रधानाध्यापक र स्रोत शिक्षकको व्यवस्था गरी नियमित अनुगमन निरीक्षण गरी शैक्षिक गुणस्तर मापन गरिनेछ। 4. विद्यार्थी सङ्ख्या र सेवा क्षेत्रको आधारमा विद्यालय मर्ज र कक्षा वा तह घटाउने कार्यक्रमलाई अगाडि बढाइनेछ। 5. विद्यालयको परिसर, शौचालय, बाहिरी वातावरण र पर्खाललाई सरसफाइ गर्न लगाइनेछ र सबै विद्यालयलाई स्वच्छ तथा हरियाली बनाइनेछ। हरियाली विद्यालयको लागि 1 शिक्षक 1 बिरुवा कार्यक्रम लागू गरिनेछ। 6. पढाइ उत्सव, शैक्षिक प्रदर्शनी मेला, अतिरिक्त क्रियाकलाप, कक्षा कोठामा आधारित पठन, सिप परीक्षण, स्तर मापन परीक्षा र बेन्च मार्किङलाई प्राथमिकता दिई पठनको सिप विकास गरिनेछ। गाउँपालिका कार्यालयको परिसरमा नमुना पुस्तकालय स्थापना गरिनेछ। प्रत्येक दिन शिक्षामा नयाँ शिक्षण सिकाइ आयामको प्रादुर्भाव भइरहेको सन्दर्भमा प्रधानाध्यापक र विषयगत शिक्षकलाई शैक्षिक गुणस्तर वृद्धिमा नवीनतम चिन्तन जगाउन पेशागत क्षमता विकास तालिम सञ्चालन गरिनेछ। 8. संस्थागत विद्यालयमा न्यूनतम मापदण्ड अनुसार सञ्चालन हुनुपर्ने शुल्क निर्धारण, छात्रवृत्ति लगायत अन्य क्रियाकलाप सञ्चालन गरे नगरेको यकिन गर्ने
साथै सार्वजनिक र निजी विद्यालयको बीचको असल अभ्यास आदान प्रदान कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। 9 कुनै पनि विद्यार्थीलाई जात जाति भाषा धर्म वर्ग विशेष वा लैङ्गिक वा शारीरिक हिसाबले विभेद नगरी सबै विद्यालयहरूलाई विभेद रहित र बालमैत्री विद्यालयको रूपमा रूपान्तरण गरिनेछ। 10 उत्तीर्ण दर, कक्षा दोहोऱ्याउने दर, कक्षा छाड्ने दर, निश्चित तह पुरा गर्ने दर, खुद्रा भर्ना दर, कोरा भर्ना दर, उपलब्धि स्तर जस्ता सूचकहरूको आधारमा प्रत्येक विद्यालयको आन्तरिक सक्षमता पहिचान र विश्लेषण गर्दै मौजुदा अवस्थाको आधारमा पछिल्ला वर्षहरूका लागि लक्ष्य निर्धारणका साथै शैक्षिक उपलब्धि बढाउन वस्तुगत कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय तथा प्रदेश स्तरसँग शैक्षिक गुणस्तरको तुलनात्मक अवस्था विश्लेषण गरिनेछ। 11 कम्प्युटर इन्टरनेट कनेक्टिभिटी जस्ता सूचना तथा प्रविधिको माध्यमबाट शिक्षक कर्मचारी र विद्यार्थीलाई त्यससँग सम्बन्धित आधारभूत ज्ञान सिप प्राप्त गर्न अभिप्रेरित गर्दै शिक्षण सिकाइ क्रियाकलापमा आइसिटी को प्रयोग गर्न अभिप्रेरित गरिनेछ। 12 ई लाइब्रेरीको व्यवस्थापन गरी सूचना प्रविधिको माध्यमबाट सिकाइ गर्ने वातावरण बनाइनेछ। 13 यस गाउँपालिकामा बसोबास गर्ने विपन्न तथा आर्थिक रूपले कमजोर महिला, एकल महिला, दलित, जनजाति, अपाङ्ग तथा अन्य वर्गका बालबालिकाको उच्च शिक्षा अध्ययन गर्ने इच्छालाई पुरा गर्न तथा उच्च स्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्न बहुप्राविधिक शिक्षालय तथा छात्रवृत्तिको व्यवस्था गरिनेछ। 14 सरसफाइ र स्वच्छताका लागि सार्वजनिक विद्यालयमा अध्ययनरत सम्पूर्ण छात्राहरूलाई स्यानिटरी प्याडको व्यवस्था गरिनेछ। 15 सामुदायिक सिकाइ केन्द्र मार्फत अनौपचारिक, वैकल्पिक तथा निरन्तर शिक्षा सञ्चालन गर्दै स्काउट, बाल क्लब, जुनियर, रेड क्रस सोसाइटी आदि गठन गरी विद्यार्थीहरूमा सामाजिक कामप्रति श्रद्धाको भावना विकास गराउन पहल गरिनेछ। साथै सार्वजनिक विद्यालयमा मेरो एक दिन कार्यक्रम लागू गरी कम्तीमा महिनामा एकपटक जनप्रतिनिधि विद्यालयमा जाने व्यवस्था गरिनेछ। 16 दक्ष शिक्षक, नियमित विद्यार्थी, प्रभावकारी शिक्षण, गुणस्तरीय सिकाइको लक्ष्य हासिल गर्न विद्यालयको शैक्षिक वातावरण, शिक्षक र विद्यार्थीको उपस्थिति, अन्तर्विद्यालय परीक्षा केन्द्र र परीक्षण पद्धति जस्ता विधि अवलम्बन गर्नका साथै शिक्षकको क्षमता विकासमा सघाउ पुग्ने कार्यक्रम सञ्चालनमा विशेष जोड दिनेछ। समुदाय स्तरमा रहेका बाल विकास केन्द्रहरूको स्तरोन्नति गरी वडा स्तरबाट नमुना योग्य कार्य गर्न प्रोत्साहित गर्नका साथै बाल विकास केन्द्रमा कार्यरत सहजकर्ताहरूको योगदानलाई उचित मूल्याङ्कन गर्ने नीति अवलम्बन गरिनेछ। यस अन्तर्गत प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। सामुदायिक विद्यालयको विद्यार्थीको यातायातका लागि स्कुल बसको व्यवस्थालाई थप व्यवस्थित गरिनेछ। 19 यस गाउँपालिकाभित्र सञ्चालित सामुदायिक क्याम्पसको लागि अनुदानको व्यवस्था गरिनेछ। 20 विद्यालय शिक्षाको आधार प्रारम्भिक कक्षाहरूलाई बालमैत्री बनाउन छापामय कक्षाकोठा, तालिम प्राप्त शिक्षक र आधारभूत शैक्षिक सामग्रीहरूको व्यवस्था मिलाइनेछ। 21 शैक्षिक अनुदानको कार्यक्रमलाई विद्यार्थी, शिक्षक, अनुपात, कार्य सम्पादन र विद्यालय सुधार योजना आदिका माध्यमबाट न्यायोचित ढङ्गले सम्बोधन गरिनका साथै प्राविधिक विषय सञ्चालन गर्न विद्यालयहरूलाई प्रोत्साहन दिनेछ। 22 गाउँ क्षेत्रभित्र रहेका विद्यालयहरूमध्येबाट नमुना विद्यालय छनौट गरी ती विद्यालयलाई पर्याप्त पूर्वाधार विकासमा प्रोत्साहन गर्दै गाउँ क्षेत्रको शैक्षिक गुणस्तर, सरसफाइ एवं व्यवस्थापकीय दृष्टिले उत्कृष्ट रहेका विद्यालय छनौट गरी पुरस्कृत गरिनेछ। 23 गाउँ शिक्षा योजना र स्थानीय पाठ्यक्रमको कार्यान्वयनका लागि पाठ्यपुस्तक विकास गर्ने तथा शैक्षिक गुणस्तर अभिवृद्धि गर्दै अनुगमनलाई थप व्यवस्थित र वैज्ञानिक बनाउन उपचारात्मक निरीक्षण जस्ता साधनहरूको अवलम्बन गर्नका साथै विद्यालय शिक्षामा सूचना प्रविधिको प्रयोग गरी शैक्षिक व्यवस्थापनलाई चुस्त दुरुस्त पारिनेछ। 24 अध्यक्ष तथा राष्ट्रपति कप खेलकुद प्रतियोगिता तथा अन्य खेलकुद प्रतियोगिता आयोजना गरी युवा तथा विद्यार्थीहरूमा स्वच्छ प्रतिस्पर्धी भावनाको विकास गराई शारीरिक, मानसिक र शैक्षिक विकास गर्ने नीति लिइनेछ। खेलकुदमा विद्यार्थी तयारीको लागि विद्यालयमा खेलकुद सामग्री वितरण गरिनेछ। 25 आत्मअनुशासनको लागि खेलकुद भन्ने नारालाई आत्मसात गर्दै खेलाडी तथा खेल पूर्वाधारमा लगानी बढाउन प्रोत्साहित गर्ने नीति लिइनेछ। साथै युवा लक्षित विभिन्न क्षमता विकास तथा सिप हस्तान्तरण कार्यक्रममा जोड दिइनेछ। 26 युवा तथा शैक्षिक बेरोजगारहरूलाई प्राथमिकतामा दिँदै स्वरोजगारमूलक कार्यमा संलग्न स्थानीय युवा उद्यमीहरूलाई प्रोत्साहित गरिनेछ। 27 बाल विकासका लागि सामग्री प्रत्येक वडामा कम्तीमा न्यूनतम मापदण्डको बाल विकास केन्द्र सञ्चालन गरिनेछ। 28 माध्यमिक विद्यालयमा म्याथ ल्याबको स्थापना गरी विद्यार्थीको गणितीय अवधारणा विकासमा जोड दिनेछ। 29 शिक्षक झोला कार्यक्रम लागू गरी प्रत्येक शिक्षकको झोलामा शिक्षक डायरी, पाठ्यक्रम, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, ल्यापटप, पेन ड्राइभ सहितको कार्यक्रम लागू गरिनेछ। 30 अतिथि शिक्षक शिक्षण कार्यक्रम कम्तीमा महिनाको एकपटक छिमेकी विद्यालयमा मुख्य विषयका शिक्षकले प्रशिक्षण गर्नुपर्नेछ। 31 प्रत्येक महिना एउटा समाजको सङ्घर्षशील व्यक्ति मार्फत कक्षा सञ्चालन गरिनेछ।
32 स्थानीय पाठ्यक्रमको सन्दर्भ सामग्रीका लागि स्थानीय विषयका विषयलाई समेट्ने डकुमेन्ट्री विकास गरिनेछ। 33 शैक्षिक समस्या समाधानको मुख्य विषयका शिक्षकहरूको रोस्टर शिक्षक सञ्चालन गठन गरिनेछ। 34 परम्परागत सिप पेसा व्यवसायको संरक्षणको लागि विद्यालयमा परम्परागत सिप विकास कार्यक्रम नमुनाको रूपमा नेपाल राष्ट्रिय माध्यमिक विद्यालय अगैयामा दुना टप्री निर्माण कार्यक्रम सञ्चालन गरिनेछ। 35 विद्यालयमा आइसिटी मैत्री शिक्षण गर्ने शिक्षकलाई पुरस्कृत गर्ने कार्यक्रम गरिनेछ। 36 विद्यार्थीहरूको अवस्था पहिचान गर्न वर्षमा 2 पटक शिविर सञ्चालन गरिनेछ। 37 स्वस्थ मनस्थिति बहिरा तथा कमजोर सिकाइ भएका ढिलो सिक्ने बालबालिकालाई उपचारात्मक शिक्षणको व्यवस्था गरिनेछ। 38 राष्ट्रिय भारोत्तोलन खेलाडी मृतक सञ्जु थारूको नाममा अक्षय कोष स्थापना गरी हरेक वर्ष राष्ट्रपति खेलकुद प्रतियोगितामा उत्कृष्ट खेलाडीलाई पुरस्कृत गरिनेछ। 39 खेल मैदानको निर्माण कार्यलाई प्राथमिकता दिँदै सम्भावित ठाउँहरूको अध्ययन गरी खेल मैदान निर्माण कार्य गर्न विभिन्न निकायसँग पहल गरिनेछ। 40 ज्येष्ठ नागरिक 5 वर्ष मुनिका बालबालिका तथा अशक्त अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य परीक्षण वर्षमा कम्तीमा 1 पटक घर घरमा गई गरिनेछ। विभिन्न रोग सम्बन्ध स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। सिकल सेल रोगको परीक्षणका लागि आवश्यक व्यवस्था गरिनेछ। 41 प्रत्येक वडाहरूमा टोल विकास संस्थाहरू गठन गर्नका साथै उक्त टोल विकास संस्थाहरूलाई परिचालन गरी विकास निर्माण तथा सरसफाइका कार्यक्रमहरू अगाडि बढाइनेछ। फोहोर व्यवस्थापनका लागि सवारीको व्यवस्थालाई थप व्यवस्थापन गरिनेछ। टोल विकास संस्था सञ्चालनमा लाभ गराई सदस्य सङ्ख्याको आधारमा सिड मनीको व्यवस्था गरिनेछ। 42 गाउँपालिकाभित्रका खाली सार्वजनिक जग्गाको अभिलेखीकरण गरी विभिन्न जातका बोट बिरुवाहरू वृक्षारोपण गरी दीर्घकालीन संरक्षणको नीति लिइनेछ। साथै पार्क निर्माणको लागि विनियोजित रकमको कम्तीमा 40% रकम अनिवार्य रूपमा हरियाली कार्यक्रमको लागि खर्चै गर्नुपर्ने व्यवस्था मिलाइनेछ। एक घर एक बिरुवा कार्यक्रम लागू गरिनेछ। 43 विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि विशेष नीति लिइनेछ। यस गाउँपालिकामा स्थापित आपतकालीन कार्य सञ्चालन केन्द्रलाई आधारभूत स्रोत साधन सम्पन्न बनाइनेछ। सबै वडा कार्यालयहरूमा विपद व्यवस्थापनका आधारभूत सामग्री भण्डारणको व्यवस्था मिलाइनेका साथै विपदको समयमा राहत तथा उद्धारलाई सहज बनाउन आवश्यक पूर्वाधार निर्माण गरिनेछ। 44 विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको क्षेत्रमा उत्कृष्ट कार्य सम्पादन गरेका अन्य सरकारी गैर सरकारी निकायसँग समन्वय तथा सहकार्य गरी समानान्तर सिकाइको अवधारणालाई व्यवहारमा लागू गर्न गाउँपालिकाले निर्माण गरेका विपद व्यवस्थापन सम्बन्धी योजनालाई उच्च प्राथमिकतामा राखी कार्यान्वयन गरिनेछ। 45 वातावरण सरसफाइ तथा विपद व्यवस्थापन तथा अन्य क्षेत्रमा उदाहरणीय कार्य गर्ने व्यक्ति संस्था र टोल विकास संस्थालाई पुरस्कृत गरी प्रोत्साहन गर्ने नीति लिइनेछ। वन्यजन्तुबाट हुने क्षतिमा क्षतिपूर्तिको व्यवस्था गरिनेछ। 46 गाउँपालिकाभित्र फोहोर सङ्कलन गर्दा स्रोतमा नै छुट्याउने गरी नागरिकलाई प्रोत्साहित गरिनेछ। साथै रियुज र रिसाइकलको अवधारणालाई व्यवहारमा उतार्न सचेतनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। 47 तोकेको भन्दा बाहेक ठाउँमा पार्किङ गर्ने, फोहोर व्यवस्थापनका लागि सार्वजनिक सवारी साधनमा डस्टबिन नराख्ने, फुटपाथमा र सडकमा निर्माण सामग्री राख्ने, सतही ढलमा शौचालयको ढल मिसाउने लगायतका वातावरण बिगार्ने जस्ता गतिविधि निरुत्साहित गर्ने नीति लिइनेछ। 48 एक घर एक धाराको नीतिलाई आत्मसात गर्दै प्रत्येक घरमा स्वच्छ खानेपानीका लागि धारा व्यवस्थापन गरिनेछ। राप्ती सोनारी गाउँवासीको खानेपानीमा पहुँच अभिवृद्धि गर्नका लागि आधार रेखा तय गर्ने तथा वास सिकाइको स्थापना गरी खानेपानी तथा सरसफाइ सम्बन्धी कार्य सञ्चालन गरिनेछ। 49 कृषकहरूलाई व्यावसायिक खेती पद्धतितर्फ उन्मुख गराउन खेतीयोग्य जमिनको चक्लाबन्दी गर्ने कार्यमा उत्प्रेरित गर्ने खालका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि उत्पादनले उचित मूल्य पाउने गरी बजारको व्यवस्था गरिनेछ। साथै गाउँपालिका क्षेत्रभित्रका बजारबाट टाढा भएका ठाउँबाट कृषि उपजलाई बजारसम्म पुर्याउन सहकारीसँग सहकार्य गरी ढुवानीमा विशेष अनुदान प्रदान गरिनेछ। मसलादार कृषि उत्पादनमा जोड दिई मसलामा ब्रान्डिङ गर्ने कार्यक्रम लागू गरिनेछ। 52 कृषक समूह र सहकारीको सहकार्यमा सामूहिक खेती प्रणाली मार्फत कृषकहरूलाई सङ्गठित र आत्मनिर्भर तुल्याइनेछ। सङ्घीय सरकारसँगको समन्वयमा कृषक तथा मजदुरहरूको पहिचान र वर्गीकरण गरी उनीहरूलाई परिचय पत्र वितरण गरिनेछ। 53 कृषिमा आधुनिक प्रविधि भित्राउँदै एकल तथा सामूहिक रूपमा किसानलाई आत्मनिर्भर बनाउन कृषिको व्यावसायीकरण, वैज्ञानिकरण तथा विविधीकरणमा जोड दिइनेछ। कृषि क्षेत्रमा आवश्यक श्रम शक्तिको अभावलाई दृष्टिगत गर्दै आवश्यक ज्ञान, सिप, प्रविधि र लगानीको वातावरण सिर्जना गर्न गरी यान्त्रिकीकरणमा विशेष जोड दिइनेछ। 54 कृषि उत्पादन तथा उत्पादकत्व बढाउन कृषकहरूलाई कृषि उत्पादन सामग्रीमा 75% अनुदान तथा उपकरणमा 50% अनुदान दिइनेछ। 55
सिँचाइको अभाव भएका क्षेत्रमा सुक्खा सहन सक्ने बालीको खेती गर्न कृषकहरूलाई प्रोत्साहन गरिनेछ र सिँचाइको लागि आकाशे पानी सङ्कलनका लागि विभिन्न कार्यक्रम तथा थोपा सिँचाइ लगायतका उपयुक्त प्रविधि प्रयोग गर्न कृषकलाई प्रोत्साहन गरिनेछ। साथै कृषि क्षेत्र तथा कृषि औजार तथा सिँचाइका लागि आवश्यक पर्ने विद्युत सहुलियत दरमा सबै किसानको पहुँचमा पुर्याउन सहयोग गरिनेछ र गाउँ क्षेत्रभित्रका सबै खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउन जोड दिइनेछ। 56 निश्चित बालीको व्यावसायिक उत्पादनमा बढी हुने क्षेत्रलाई पकेट तथा ब्लक क्षेत्र निर्धारण गरी कृषकलाई एकीकृत सेवाहरू सर्वसुलभ रूपमा प्रदान गरिनेछ। 57 केराको पकेट क्षेत्र निर्धारण गरी व्यावसायिक केरा खेतीलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। 58 सम्भाव्यता अध्ययन गरी पुष्प एवं फलफुल खेतीको पकेट क्षेत्र निर्धारण गरिनेछ। 59 गाउँपालिकालाई बिउ उत्पादनमा आत्मनिर्भर बनाउन बिउ आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्नका साथै कृषकहरूको उत्पादनमा हुने जोखिम न्यूनीकरणका लागि कृषि बीमा कार्यक्रम सञ्चालन गरिनेछ। पालिकाभित्रको बाँझो र खाली राखेको जमिनमा अन्नबाली तथा फलफुल खेती लगाउने कार्य थालनी गरिनेछ। 60 सिपालु राप्ती सोनारी कार्यक्रम लागू गरी वैदेशिक रोजगारीबाट फर्केका तथा विदेश तथा स्वदेशमा जागिर गुमाएका तथा बेरोजगार युवाहरूलाई व्यावसायिक कृषि तथा पशुपालनमा तथा मागका आधारमा तालिम मार्फत युवा स्वरोजगारीको कार्यक्रम सञ्चालन गरिनेछ। 61 कम समयमा तयार हुने र बढी आम्दानी दिने खालका खेती मार्फत विभिन्न वर्ग र महिलाहरूको आयस्तर वृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। 62 माटो परीक्षण र बाली संरक्षण सेवालाई विशेष कार्यक्रमको रूपमा प्रभावकारी तरिकाले अगाडि बढाइनेछ। साथै विषादीबाट मानव स्वास्थ्यमा पर्ने दूरगामी असरलाई मध्यनजर गर्दै रासायनिक मल तथा विषादीको प्रयोग कम गर्दै प्राङ्गारिक उत्पादनलाई प्रोत्साहन दिइनेछ। 63 पशुपन्छीको नस्ल सुधार, पौष्टिक दाना आहारको व्यवस्था, पशुपन्छी स्वास्थ्य सेवा एवं उत्पादित पशुजन्य पदार्थको बजारीकरणका चारै पक्षलाई समानान्तर रूपमा अगाडि बढाई एकीकृत रूपमा सेवा प्रदान गर्ने गरी सबै कार्यक्रमहरूलाई सञ्चालन गरिनेछ। पशुपालन व्यवसायलाई प्रवर्धन गर्ने विभिन्न सङ्घ संस्थासँग सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। 64 गाई भैँसी बाख्रा र बङ्गुरको कृत्रिम गर्भाधान कार्यक्रमलाई प्रभावकारी बनाई उन्नत नस्लका पशुहरूको सङ्ख्यामा वृद्धि गरिनेछ। करेसाबारीमा माछा पोखरी कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। 65 गुणस्तरीय पशु आहारको उपलब्धता बढाउन डाले घाँस, भुइँ घाँस उत्पादन, बिउ वृद्धि, दाना, औषधि र घाँस सम्मिश्रण, मिनरल आदि उत्पादन र प्रयोगका साथै कृषिजन्य उपपदार्थहरूको सदुपयोगलाई प्रोत्साहन गर्नका लागि साइलेज उद्योग उत्पादन स्थापना गर्ने नीति लिइनेछ। 66 पशुपन्छी विशेष उत्पादन क्षेत्र तोकी त्यस्ता क्षेत्रमा आवश्यक पूर्वाधारको विकास गरी नस्ल सुधार, पशु आहार, पशु स्वास्थ्य सेवा, सुलभ ऋण र बिमा सहितको प्राविधिक सेवा प्रदान गरिनेछ। साथै पशुपन्छी पालनमा बढ्दो महिला सहभागिता र महिला किसान सशक्तिकरणलाई केन्द्रित गर्दै साना तथा व्यावसायिक महिलामुखी कार्यक्रममा सञ्चालनमा जोड दिइनेछ। 67 दुग्ध पदार्थ एवं मासुको गुणस्तर र स्वच्छतालाई कायम राख्न बधशालादेखि भान्सासम्म स्वच्छ र स्वस्थ मासु एवं गोठदेखि ओठसम्म स्वच्छ र स्वस्थ दुध कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। 68 आहार व्यवस्थापनमा सुधार तथा दाना घाँस आपूर्तिको लागि महिलाको आर्थिक सामाजिक सशक्तिकरणका लागि सिप विकास तथा व्यक्तित्व विकासका कार्यक्रमहरू सञ्चालन गरी स्थानीय व्यवसायी महिलाद्वारा उत्पादित व्यावसायिक उत्पादनलाई राष्ट्रिय स्तरको बजारमा पहिचान गराउनेतर्फ विशेष जोड दिइनेछ। 69 भूमिहीन सुकुम्बासी एवं अव्यवस्थित बसोबासको समस्या समाधान गर्न पहल गरी राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 1, वडा नम्बर 3, 4, 5, 6 र 7 मा रहेको गाउँ ब्लक जग्गाको लगत सङ्कलन गरी आवश्यक प्रक्रिया अपनाई लाल पूर्जा वितरण गरिनेछ। 70 भू उपयोग नीति र भूमिको वर्गीकरण नीति लागू गरिनेछ। साथै भूमिको खण्डीकरण रोकी वैज्ञानिक उपयोगमा जोड दिइनेछ। भू उपयोग योजना बनाई अविलम्ब कार्यान्वयन गरिनेछ। औद्योगिक ग्रामको स्थापनाको पहल गरिनेछ। 71 नागरिक आवास कार्यक्रम अन्तर्गत वडा छनौट गरी क्रमशः सम्पूर्ण वडाहरूमा सञ्चालन गर्ने नीति अवलम्बन गरी कार्यक्रम अगाडि बढाइनेछ। 72 राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 3 मुक्त कमैया शिविरमा एकीकृत बस्ती निर्माणका लागि प्रक्रिया अगाडि बढाइनेछ। 73 वादी, दलित, एकल महिला, विभिन्न र अल्पसङ्ख्यक समुदायको जीवनस्तर वृद्धिका लागि आय आर्जन, सिपमूलक र सशक्तिकरणको कार्यक्रम सञ्चालन गरिनेछ। 74 यौन दुर्व्यवहार र घरेलु हिंसामा परेका महिलाहरूलाई उचित संरक्षण, न्याय, मनोसामाजिक परामर्श तथा आय आर्जनमा सहयोग पुर्याउने खालका कार्यक्रम सञ्चालन गरिनेछ। साथै पुनर्स्थापना केन्द्र स्थापना गरिनेछ। 75 एकल महिला लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। समाजका अग्रज सम्मानित ज्येष्ठ नागरिकको भूमिका र योगदानलाई उच्च महत्त्व दिई दिवा सेवा केन्द्र स्थापना गरिनेछ। 76 पालिकाका विभिन्न वडाहरूमा रहेका सामुदायिक मेलमिलाप केन्द्रलाई सक्रिय बनाई
विवाद समाधान स्थानीय स्तरमा पहल गरिनेछ। 77 मानव बेचबिखन नियन्त्रण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। साथै यस सम्बन्धी कार्य गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्यमा कार्यक्रम गर्ने नीति अवलम्बन गरिनेछ। 78 अनाथ बालबालिकाको संरक्षण र सर्वाङ्गीण विकासका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 79 आमासँग उपाध्यक्ष कार्यक्रम सञ्चालन गरिनेछ। महिलाहरूको स्वास्थ्यलाई ख्याल गरी प्रजनन स्वास्थ्य र सुरक्षित मातृत्व सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। मधेसी र मुस्लिम महिलाहरूका लागि आय आर्जन सिपमूलक र सशक्तिकरणको कार्यक्रम सञ्चालन गरिनेछ। 80 अपाङ्ग मैत्री भौतिक संरचना तयारमा जोड दिँदै मध्यम अपाङ्गता भएका व्यक्तिहरूका लागि रोजगारका अवसर सिर्जना गर्ने खालका व्यावसायिक तथा सिपमूलक कार्यक्रममा सहभागी गराई आत्मनिर्भर बनाउन सहयोग गरिनेछ। 81 बा आमासँग गाउँपालिका कार्यक्रम मार्फत सहाराविहीन बा आमालाई संरक्षणको गर्ने नीति अवलम्बन गरिनेछ। 82 राम्रा बालबालिकाको मान्यतालाई स्थापित गर्दै यस गाउँपालिकालाई बालमैत्री गाउँपालिकाको रूपमा घोषणा गरिनेछ। साथै बालविवाह बालश्रम मुक्त कार्यक्रम मार्फत बालबालिकामाथि हुन सक्ने हिंसा शोषण दुर्व्यवहार रोकी बालबालिकाको मानसिक शारीरिक तथा सामाजिक विकासमा सहयोग पुर्याउने कार्यक्रममा जोड दिइनेछ। 83 बालबालिकाको संरक्षण र सर्वाङ्गीण विकासका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 84 वादी समुदायको प्रत्येक परिवारको घरमा विद्युत लाइन जडान गरिनेछ र नेपाल विद्युत प्राधिकरणको नियमअनुसार न्यूनतम शुल्कमा 100% अनुदान दिइनेछ। 85 आदिवासी जनजाति दलित मुस्लिम अल्पसङ्ख्यक लगायतका समुदाय र अपाङ्गता भएका व्यक्ति तथा अति विभिन्न वर्गलाई लक्षित गरी विभिन्न आयमूलक कार्यक्रम सञ्चालन गरिनेछ। साथै उक्त वर्ग तथा समुदायको सशक्तिकरणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरी समावेशीकरण सहितको सामाजिक न्याय कायम गरिनेछ। 86 कर्मचारीहरूलाई उच्च मनोबलसहित कार्य गर्ने वातावरण तयार गरी उचित प्रोत्साहन गर्दै उनीहरूको क्षमता विकास अनुशासन तथा वृत्ति विकासमा जोड दिँदै कर्मचारी प्रशासनलाई जवाबदेही प्रतिस्पर्धी र उत्प्रेरित बनाइनेछ। 87 पालिकाको प्रशासनिक कार्यलाई चुस्त दुरुस्त गर्नका लागि विभिन्न शाखा तथा इकाइहरूले स्थापना गरी कार्य सञ्चालन गरिने डिजिटल पालिका कार्यक्रमलाई प्रभावकारी ढङ्गले अगाडि बढाइनेछ। त्यसका लागि पालिकाको डिजिटल प्रोफाइलको कार्यलाई अगाडि बढाइनेछ। पालिकाको कार्यलाई सरल र सुलभ बनाउनका लागि पालिकाको एप्स सञ्चालन गरिनेछ। 88 जनतासँग अध्यक्ष कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न हेलो अध्यक्ष कक्ष स्थापना प्रक्रिया अगाडि बढाइनेछ। गाउँपालिका अध्यक्षको सचिवालयलाई व्यवस्थित गरिनेछ। सार्वजनिक सेवालाई शीघ्र सरल मितव्ययी र सबैको पहुँचमा पुर्याउने तथा सार्वजनिक सेवा प्रोत्साहनलाई प्रभावलाई स्वच्छ निष्पक्ष पारदर्शी र सेवाग्राही मन्त्री बनाइनेछ। सेवाग्राही मन्त्री पूर्वाधार र सेवामा तल्लीन राष्ट्र सेवक तयार गर्न थप नियम तथा कार्यविधि बनाइ लागू गरिनेछ। 90 नेपाल सरकारले अवलम्बन गरेको भ्रष्टाचार र लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलता नीतिको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। 91 वित्तीय पारदर्शी तथा सुशासनका लागि गाउँपालिका केन्द्र विषयगत शाखा तथा वडा कार्यालय स्वास्थ्य संस्था तथा विभिन्न सङ्घ संस्थाबाट सञ्चालन गर्ने सबै प्रकृतिका कार्यक्रमहरू बैठक गोष्ठी सभा लगायतका कार्यक्रमहरूमा सञ्चालन खर्च कार्यक्रम पूर्व र यथार्थ खर्च कार्यक्रम समापन भएपछि अनिवार्य रूपले सार्वजनिक गरिनेछ। 92 कार्यालयमा कार्यरत कर्मचारी जनप्रतिनिधिहरूको क्षमता विकास तालिम नीतिगत अभिमुखीकरण जस्ता कार्यक्रमलाई उच्च प्राथमिकताका साथ सञ्चालन गरिनेछ। 93 सेवा प्रवाहलाई व्यवस्थित गर्न टोकन प्रणाली अवलम्बन गरिनेछ। 94 प्रत्येक वडाका टोलभित्रका समस्या तथा सल्लाह सुझावहरू ग्रहण गर्ने र कार्यक्रमलाई थप प्रभावकारी बनाउन अध्यक्ष उपाध्यक्ष वडामा एक दिन मुस्कान सहितको कार्यक्रम प्रभावकारी ढङ्गले सञ्चालन गरिनेछ। 95 हेलो कक्षलाई थप प्रभावकारी बनाउनका लागि सुझाव तथा गुनासो पेटिका राखिनेछ। साथै प्रत्येक हप्तामा सुझाव तथा गुनासो पेटिका खोली सुझाव तथा गुनासोहरू शिरोधार्य गरी समाधान गरिनेछ। 96 श्वेत पत्र जारी गरी कार्यक्रमलाई थप प्रभावकारी र व्यवस्थित गरिनेछ। 97 गाउँपालिकाको आन्तरिक राजस्वलाई सुदृढ गर्न करका दायराहरू बढाई कर सप्ताह घर दैलो अभियान लगायतका राजस्व अभिवृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गर्नेछ। साथै गाउँपालिकाबाट सञ्चालन हुने कार्यक्रमहरू कर तिर्ने व्यक्ति तथा सङ्घ संस्थालाई मात्र सहभागी गराउने नीति लिइनेछ। साथै सबैभन्दा बढी कर तिर्ने करदातालाई सम्मान गर्ने कार्यक्रमको थालनी गरिनेछ। 98 पालिकाको राजस्व वृद्धिका लागि आवश्यकता बमोजिम पालिका स्तरीय र वडा स्तरीय अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। कर सङ्कलन केन्द्र स्थापना गरी राजस्व वृद्धिमा जोड दिइनेछ। 99 गाउँपालिकाबाट यस आर्थिक वर्षमा सुरु भई सम्पन्न हुन नसकेका अधुरा योजनाहरू सम्पन्न गर्न प्राथमिकता दिइनेछ। साथै बहुवर्ष योजनामा
आवश्यकता अनुरूप बजेटको व्यवस्था गरी कार्यान्वयन गरिनेछ। राप्ती सुनारी गाउँपालिकाका विभिन्न वडाहरूलाई सडक सञ्जालमा जोड्नको लागि सडक यातायात गुरु योजना तयार गरिनेछ। साथै सिँचाइ खानेपानी गुरु योजना तयार गरी गाउँपालिकाको एकीकृत विकास योजना तयार गरिनेछ। 101 गाउँपालिकाको प्रशासकीय भवनको अभावमा सेवा प्रवाह कार्य एकदमै कठिन भएको अवस्थामा व्यवस्थित पार्किङ बगैँचा सहितको प्रशासकीय भवनको पूर्वाधार निर्माणका लागि जग्गा प्राप्तिको प्रक्रिया कार्य अगाडि बढाइनेछ। सुविधा सम्पन्न सेवा गरी प्रतीक्षालय निर्माण गरिनुका साथै आफ्नै भवनमा सञ्चालित वडा कार्यालय तथा स्वास्थ्य संस्था परिसर व्यवस्थापनको लागि सुन्दरता र स्वच्छता कायम हुने किसिमका बगैँचा निर्माण गरिनेछ। 102 पालिका अन्तर्गत निर्माण गरिने पूर्वाधार विकासका अत्यावश्यक योजनाहरूको विस्तृत अध्ययन प्रतिवेदन तयार गरी निर्माण कार्ययोजना अगाडि बढाइनेछ। 103 सञ्चार मैत्री सरकार र विकास मैत्री सञ्चारको अवधारणा अनुसार गाउँपालिकाका कृषि वातावरण तथा समावेशी विकास मन्त्री सामग्री प्रकाशन प्रसारणमा एफएम रेडियो टेलिभिजन पत्र पत्रिका लगायतका स्थानीय सञ्चार माध्यमसँग सहकारीमा जोड दिँदै स्थानीय सञ्चारकर्मीलाई त्यस्ता सामग्री तयार पार्न प्रोत्साहन दिनेछ। 104 पूर्वाधार विकासको क्षेत्र बाहेक अन्य लक्षित कार्यक्रम क्षमता विकास कार्यक्रम तथा अन्य प्रवर्धनात्मक कार्यक्रमको प्रभावकारिता वृद्धिका लागि सबै वडामा एकरूपता आउने गरी सम्बन्धित विषय शाखा उपशाखासँगको समन्वयमा कार्यक्रम गरिनेछ। 105 विकासलाई प्रभावकारी एवं गुणस्तरीय बनाउनका लागि टुक्रो योजना छनौट हुने प्रवृत्तिको अन्त्य गर्दै ठुला योजनामा बजेट विनियोजन गरिनेछ। 106 सबै वडा कार्यालयहरू आफ्नै वडा भवनबाट सञ्चालन गर्ने ध्येयका साथ आफ्नै भवन नभएका वडा कार्यालयहरूमा क्रमशः वडा कार्यालय भवन निर्माण गरी सेवा प्रवाहलाई सहज बनाउने नीतिलाई निरन्तरता दिइनेछ। 107 राप्ती सोनारी गाउँपालिकामा भएका सुरक्षा निकायका भौतिक संरचनाहरूको मर्मत सम्भार तथा निर्माणमा आवश्यक कार्य गरिनेछ। 108 कहाँ जाने सफारी घुमाउ राप्ती सोनारी कार्यक्रम मार्फत पर्यटन गुरु योजना बनाई मुख्य पर्यटकीय क्षेत्रको विकास प्रवर्धन र प्रचार प्रसार गरिनेछ। जङ्गल सफारी र्याफ्टिङ होमस्टे सेवामा स्थानीय युवा व्यवसायलाई आकर्षित गर्दै महोत्सव एवं सांस्कृतिक मेलाको माध्यमबाट पर्यटनको विकास गरी रोजगारी सिर्जना गर्न निजी क्षेत्रसँग सहकार्य गरिनेछ। 109 निजी वनलाई प्रोत्साहन गरी वन तथा वातावरण संरक्षणका लागि कार्यक्रम सञ्चालन गरिनेछ। 110 विभिन्न धार्मिक संस्थाहरूको संरक्षण सम्वर्धनका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 111 गाउँपालिका अन्तर्गतका गौशालाहरूको संरक्षण सम्वर्धन र व्यवसायीकरणका लागि विशेष कार्यक्रम सञ्चालन गरी कार्यान्वयन गरिनेछ। 112 यस क्षेत्रमा रहेका भुवरवानी लगायतका विभिन्न धार्मिक स्थल अन्य ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेका स्थानीय मस्जिद ईदगाह चर्च मन्दिर गुम्बा मदरसा जस्ता धरोहरको संरक्षण सम्वर्धन तथा प्रवर्धनात्मक कार्यहरू सञ्चालन गर्नका साथै गाउँ क्षेत्रभित्र रहेका ताल लगायतका ताल तलैया तथा सिमसार क्षेत्रको संरक्षण गरी गाउँपालिकाको सौन्दर्यता कायम गरिनेछ। 113 भाषा र संस्कृतिको सम्मान लुकेका प्रतिभाको पहिचान भन्ने नीतिलाई शिरोधार्य गरी विविधतामा समेटिएका सबै जात जातिहरूको भाषा संस्कृति लोक साहित्य नृत्य गीत सङ्गीत मेला पर्व जात्रा आदिको संरक्षण कार्यक्रममा सहयोग गरी सरोकारवालाहरूलाई यस्ता संरक्षणात्मक कार्यक्रम गर्न प्रोत्साहन गरिनेछ। 114 थारू जातिको संस्कृति संरक्षण र सम्वर्धनका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। साथै बडघर र चिर्कोवारको लागि लगत सङ्कलन कार्य प्रक्रिया अगाडि बढाइनेछ। 115 गाउँपालिका क्षेत्रभित्र रहेका सहकारी सङ्घ संस्थाहरूको सञ्चालन प्रक्रियालाई व्यवस्थित गुणस्तरीय र पारदर्शिता बनाउँदै सहकारी क्षेत्रको विकास प्रवर्धनका लागि तालिम क्षमता विकास अनुगमन तथा नियमनमा विशेष जोड दिइनेछ। स्थानीय उत्पादन वृद्धि रोजगारी सिर्जना सामूहिक हित र आर्थिक उपार्जन गर्न सहकारी क्षेत्रको प्रवर्धन गरिनेछ। 116 सहकारी संस्थाहरूलाई कृषि दुग्ध माछा पालन जस्ता कम खर्चमा बढी फाइदा दिने उत्पादनमूलक कार्यमा लक्षित हुन जोड दिइनेछ। साथै सहकारीमा बचत गरे उद्यमीहरूलाई सहज तरिकाले कर्जा उपलब्ध गराउन प्रोत्साहित गरिनेछ। 117 स्थानीय स्रोत र कच्चा पदार्थ सिप श्रम र प्रवृत्तिको उपयोग गर्ने गरी उद्योग प्रवर्धन गर्न विशेष जोड दिइनेछ। साथै लगानी मैत्री तथा प्रतिस्पर्धी औद्योगिक वातावरण बनाई औद्योगिक वस्तुको उत्पादन र रोजगारीका अवसरहरू अभिवृद्धि गर्ने नीति लिइनेछ। 118 सम्भावित वडाहरू पहिचान गरी साना तथा मझौला उद्योग स्थापना गर्ने नीति लिइनेछ। साना तथा घरेलु साथै हस्तकला सिप प्रयोग हुने खालका उद्योग प्रवर्धन गरी स्थानीय श्रम तथा सिपलाई रोजगारमुखी बनाइनेछ। 119 सार्वजनिक स्थलमा रहेका सार्वजनिक सम्पत्ति तथा भौतिक संरचनाहरूको अभिलेखीकरण गरी नियमित मर्मत तथा सम्भारका साथ संरक्षण गरिनेछ। 120 राप्ती सोनारी गाउँपालिका क्षेत्रभित्र गरिने व्यापार व्यवसायलाई स्वच्छ प्रतिस्पर्धामा आधारित बनाउन प्रोत्साहित गरिनेछ।
साथै नियमित बजार अनुगमन गरी उपभोक्ता हित संरक्षण गरिनेछ। पालिका उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरी उद्योग व्यवसायको विकासमा परिचालन गरिनेछ। वन तथा वन्यजन्तुको संरक्षणका लागि सामुदायिक वन उपभोक्ता समिति तथा सुरक्षा निकायको समन्वयमा प्रवर्धनात्मक कार्यक्रम अगाडि बढाइनेछ। नदीजन्य पदार्थको अवैध उत्खनन तथा ओसार पर्सारलाई नियन्त्रण गर्दै प्राकृतिक सम्पदाहरूको संरक्षणमा जोड दिइनेछ। अवैध क्रसरका लगायतका उद्योग व्यवसायलाई कानुनको दायरामा ल्याई नियमन गरिनेछ। 122 दक्ष तथा सक्षम जनशक्तिको विकास गरी आन्तरिक रोजगारीको प्रवर्धन गर्न सिपमूलक तालिमको पहिचान गरी बेरोजगार व्यक्तिहरूलाई आवश्यक तालिम दिइनेछ। सङ्घ तथा प्रदेशले ल्याएको रोजगारमूलक कार्यक्रमहरूमा अल्पमत्व कायम गर्दै रोजगारीका क्षेत्र विस्तार गरी यस गाउँपालिकामा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारी प्रदान गर्न नीति लिइनेछ। 123 गाउँपालिकाभित्र नदी तथा खोलाहरूमा तटबन्ध निर्माण गरी बाढी नियन्त्रण गर्नका साथै जङ्गली जनावरबाट कृषकलाई हुने क्षति न्यूनीकरण गर्ने किसिमका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 124 गाउँपालिकाले तय गरेका नीति कार्यान्वयनको लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग सहयोग समन्वय र साझेदारीको कार्यनीति अवलम्बन गरिनेछ। गाउँसभा सदस्यज्यूहरू प्रस्तुत नीति तथा कार्यक्रमले समृद्ध राप्ती सोनारीको नारालाई व्यवहारमा उतार्न विकासका प्राथमिकता र बजेट तर्जुमाको आधारलाई प्रस्तुत गरेको छु। यसको कार्यान्वयनका लागि प्राप्त हुने रचनात्मक सुझावलाई मार्गदर्शनको रूपमा लिई सबैको संयुक्त प्रयास समन्वय सहकार्य र अपनत्व बोधबाट प्रस्तुत नीति तथा कार्यक्रम राप्ती सोनारीको विकासमा कोसेढुङ्गा साबित हुनेछ। राप्ती सोनारी गाउँपालिकाको समग्र विकासको आधार तय गर्ने यो नीति तथा कार्यक्रम तयार गर्दा सद्भाव र सल्लाह सुझाव दिनुहुने विषयगत समिति, विभिन्न राजनीतिक दल, राष्ट्र सेवा कर्मचारी, निजी क्षेत्र, प्राज्ञिक क्षेत्र, सञ्चारकर्मी, नागरिक समाज अग्रज व्यक्तित्व तथा स्थानीय सामाजिक सङ्घ संस्था लगायत आम गाउँवासीप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद। विनियोजन पेश गर्न उपाध्यक्ष मनिषा सिंह थारूलाई म हार्दिक अनुरोध गर्दछु। अब म आर्थिक वर्ष 2079-80 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्दछु। बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। क आर्थिक गतिविधि एवं विकास निर्माणका कार्यहरूलाई तीव्रता दिने। ख यस पालिकाको लोक कल्याणकारी भूमिकालाई सुदृढ बनाई सामाजिक सुरक्षा र सामाजिक न्याय सहितको समृद्धि हासिल गर्ने। ग सार्वजनिक, निजी र सहकारी क्षेत्रमा उपलब्ध स्रोत र साधनलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्दै रोजगारी सृजना र अर्थतन्त्रमा सुधार। घ विपदको अवस्थामा तत्काल राहत उद्धार र पुनर्स्थापना गर्ने। आदरणीय सभाध्यक्षज्यू, सभा सदस्यज्यूहरू एवं आदरणीय दिदीबहिनीहरू तथा दाजुभाइहरू एवं पत्रकार बन्धुज्यूहरू, बजेटका उद्देश्य हासिल गर्न ड्याय बमोजिमका प्राथमिकता निर्धारण गरिएको छु। ख श्रम बजारमा प्रवेश गर्ने श्रमिकलाई प्रधानमन्त्री रोजगार कार्यक्रम तथा मुख्यमन्त्री ग्रामीण विकास जस्ता कार्यक्रम मार्फत रोजगारीको सिर्जना। ख कृषि उत्पादन र उत्पादकको अभिवृद्धि र खाद्य सुरक्षाको प्रत्याभूति। ग वडा र पालिका बीच समन्वय र सहकार्य मार्फत सन्तुलित विकास। घ जीवन उपयोगी एवं सिपमूलक शिक्षाका लागि पूर्वाधारमा लगानी। अङ्ग सबै प्रकारका विभेद र असमानताको अन्त्य र असामयिक विकासका प्रतिफलमा न्यायपूर्ण पहुँच। आदरणीय सभाध्यक्षज्यू, सभा सदस्यज्यूहरू एवं आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू एवं पत्रकार बन्धुज्यूहरू, अब म विषयगत क्षेत्र यस पालिकाका 9वटै वडाको पूर्वाधार विकासका लागि विनियोजन गरेको बजेट प्रस्तुत गर्दछु। शिक्षा पाउनु सबै बालबालिकाहरूको अधिकार हो। गुणस्तर शिक्षामा सहज पहुँच, टिकाउपना र निर्धारित सिकाइ सक्षमता हासिल गर्न र गुणस्तरीय शिक्षामा सबै बालबालिकाहरूको पहुँच सुनिश्चित गर्न शिक्षाका समग्र कार्यक्रमहरू सञ्चालन गर्न कुल रु 31,96,00,000 विनियोजन गरिएको छ। पालिकाको आन्तरिक स्रोतबाट तलब भत्ता खाने शिक्षक एवं प्रारम्भिक बालबालिकाका शिक्षिकाहरूको रु 2,000 का दरले तलब वृद्धि गरिएको छ। शान्ति सुरक्षा सेवा प्रवाहलाई छिटो छरिटो बनाई जनतालाई राहत महसुस
गराउन सेवा प्रवाहमा सूचना प्रविधिलाई जोड्दै द्रुत कार्य सम्पादन प्रणालीको स्थापना गर्न विभिन्न सफ्टवेयर जडान गरिनेछ। कार्यालयका काम कारबाहीलाई पारदर्शी बनाउन विभिन्न सञ्चार माध्यमहरूसँग समन्वय र सहकार्य गरिनेछ। आधारभूत सेवामा जनताको सहज पहुँच पुर्याउन बस्ती स्तरमा विभिन्न शिविर सञ्चालन गरिनेछ। पालिका र वडाबाट सञ्चालन भएका विकास निर्माणका कार्यहरूलाई गुणस्तरीय र प्रभावकारी बनाउन नतिजामूलक अनुगमन प्रणालीको स्थापना गरी कार्यान्वयन गरिनेछ। यसका लागि रु 36,67,000 विनियोजन गरेकी छु। लैङ्गिक समानता र सामाजिक समावेशीकरण। महिला बालबालिका अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको तथ्याङ्क सङ्कलन तथा अध्यावधि गरिनेछ। यी वर्ग र क्षेत्रका व्यक्तिहरूको क्षमता अभिवृद्धि गरी आत्मनिर्भर बनाइनेछ। ज्येष्ठ नागरिकलाई सम्मानका कार्यक्रम सञ्चालन गरिनेछ र उहाँहरूको ज्ञान, सिप र कौशलताको यथोचित प्रयोग गरिनेछ। समाजमा रहेका कुरीति, कुप्रथा, लैङ्गिक हिंसा, मानव बेचबिखन तथा ओसार-पोसार विरुद्ध सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिने। महिला विकास कार्यक्रमद्वारा प्रबन्धित महिला सहकारी संस्थाहरूको सुदृढीकरण एवं स्थानीय तहको महिला उद्यमी सञ्जाल स्थापना र सञ्चालन गरिनेछ। यस पालिका अन्तर्गत एक लैङ्गिक हिंसा निवारण कोष स्थापना गरी आवश्यक रकम जम्मा गरिनेछ। उपयुक्त कार्यक्रमहरू सञ्चालन गर्न रु 40 लाख विनियोजन गरिएको छ। सङ्घीय सरकार सशक्त अनुदान पूर्वाधार। यस पालिका अन्तर्गत भोरभवानी मन्दिर पूर्वाधार निर्माणका लागि रु 8 लाख, लक्ष्मी मावि भवन निर्माण 40 लाख र राप्ती चुनारी बृहत खानेपानी योजना कार्यक्रमका लागि रु 14 लाख विनियोजन गरिएको छ। यसबाट जनतालाई दैनिक आवाजावरमा सुविधा पुग्ने, विद्यार्थीको सिकाइ उपलब्धिमा अभिवृद्धि र मुक्त कमरीको क्षमता अभिवृद्धि जस्ता उपलब्धि हासिल हुनेछन्। वैकल्पिक ऊर्जा। स्वस्थ नागरिक समृद्धिको आधार भन्ने अवधारणालाई साकार रूप दिन जनताको दैनिक जीवनमा प्रयोग हुने परम्परागत चुल्हो, काठ, दाउराबाट खाना पकाउने अवस्थाबाट मुक्त बन्न सुधारिएको चुल्हो, बायोमास प्रविधि जडान, सौर्य ऊर्जा प्रविधि जडान, बायोग्यास जडान गरी आधुनिक उन्नत प्रविधि प्रयोगमा ल्याइनेछ। यसका लागि रु 28 लाख विनियोजन गरिएको छ। तथ्याङ्क प्रणाली। आर्थिक वर्ष 2079-80मा सञ्चालन हुने सम्पूर्ण योजनाहरूबारे जानकारी गराउनका लागि सरकारवाला सबैलाई अभिमुखीकरण गरिनेछ। यसबाट उपभोक्ता सुसूचित भई निर्माण हुने योजनाहरू गुणस्तरीय हुने र योजना निर्माणदेखि उपभोगसम्म जनताको प्रत्यक्ष सहभागिता हुन गई आपन्नता कायम हुनेछ। यसै गरी समुदाय स्तरमा विभिन्न दर्ता शिविरहरू सञ्चालन गरी जनतालाई घर दैलोमा सेवा विस्तार गरिनेछ। पालिकाबाट सञ्चालित सम्पूर्ण कार्यक्रमहरूको सामाजिक परीक्षण गरिनेछ। गुनासो सुनवाईलाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। उपयुक्त कार्य सम्पादनका लागि रु 3,33,000 छुट्याएको छ। पूर्वाधार विकास। यस पालिका अन्तर्गत 90 वडाको सन्तुलित विकासका लागि जनताको आवश्यकता, माग र चाहना परिपूर्तिका लागि वडागत रु 9 करोड 87 लाख र पालिकातर्फ रु 12 करोड 59 लाख 48,000 सम्पूरक कोषतर्फ रु 3 करोड गरी जम्मा रु 22 करोड 46 लाख 48,000 विनियोजन गरिएको छ। यसबाट सबै समुदायको आधारभूत आवश्यकता पूरा हुने अपेक्षा लिएको छ। विकास निर्माणका कार्यमा जनताको प्रत्यक्ष सहभागिता हुन गई विकासको प्रतिफलमा सामान्य पहुँच हुनेछ र यसबाट सम्पन्न आयोजनाहरूप्रति आपन्नता कायम हुन गई आयोजनाको दिगोपना सुनिश्चित भएको हुनेछ। वातावरण तथा विपद व्यवस्थापन। राप्ती चुनारी गाउँपालिका
वर्षायाममा बाढीको उच्च जोखिममा रहने र यसको प्रत्यक्ष असर राप्ती किनारका बस्तीमा पर्न जाने भएकाले तटबन्ध वृक्षारोपण, नदी च्यानलाइज जस्ता रोकथाम तथा राहत उद्धारका कार्यक्रम सञ्चालन गरिनेछ। बाढीको क्षति न्यूनीकरण गर्न र यसका स्थायी समाधानका लागि सङ्घ र प्रदेशका सरकारसँग समन्वय गरी तटबन्धका लागि स्रोत पहिचान गरी परिचालन गरिनेछ। यसरी समग्र विपद व्यवस्थापनका लागि रु 80 लाख विनियोजन गरेकी छु। संस्थागत विकास र सेवा प्रवाह। म भ्रष्टाचार गर्दिन, हुन पनि दिन्न भन्ने नारालाई सार्थक रूप दिन सेवाग्राही मैत्री वातावरण सिर्जना गरी जनताको घर दैलोमा सेवा प्रदान गरिनेछ। पालिकाबाट सम्पादन हुने हरेक क्रियाकलापलाई पारदर्शी बनाइनेछ। भ्रष्टाचार नियन्त्रण, पारदर्शिता, सुशासनका माध्यमबाट विकास निर्माणका कार्यहरूमा जनताको अधिकाधिक सहभागिता प्रबन्ध गरिनेछ। सेवा प्रवाहका लागि चुस्त र सक्षम प्रशासनिक संयन्त्रको आवश्यकता पर्न जान्छ। सेवा प्रवाहको नयाँ प्रविधि तथा अवधारणासँग परिचित गराउन कर्मचारीलाई क्षमता वृद्धिका तालिम सञ्चालन गरिनेछ। कर्मचारीको मनोबल उच्च राख्दै जनताको सेवकको रूपमा रहन उत्प्रेरित गरिनुका साथै प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। उपयुक्त कार्यक्रमका अतिरिक्त कर्मचारीको तलब, भत्ता, प्रशासनिक खर्च लगायतका लागि रु 26 करोड 35 लाख विनियोजन गरिएको छ। कृषि क्षेत्रको उत्पादन र उत्पादकता बढाई अर्थतन्त्रलाई गतिशील बनाइनेछ। कृषि क्षेत्रको आधुनिकीकरण, विविधीकरण र व्यावसायिकीकरण गरिनेछ। यस कृषि क्षेत्रलाई उद्योगको रूपमा स्थापित गरिनेछ। उत्पादन बढाउन कृषकलाई विभिन्न अनुदानका प्याकेजहरू ल्याइनेछ। कृषकलाई मल, बिउ र कृषि सामग्री वितरण गरिनेछ। स्थानीय रैथाने जातका बिउ बेर्नाको जगेर्ना गरिनेछ। कृषकका उत्पादनको सङ्कलन तथा भण्डारणको व्यवस्था मिलाइनेछ। कृषि उत्पादन केन्द्र, पाकेट टोकी उत्पादनमा वृद्धि गरिनेछ। उन्नत बिउ बालीको प्रयोगलाई बढावा दिइनेछ। समग्र कृषि क्षेत्रका कार्यक्रम सञ्चालन गर्न रु 1 करोड विनियोजन गरिएको छ। पशु सेवा। पशुपालनलाई एक अब्बल पेसाको रूपमा स्थापित गर्न बाख्रा पालन, बङ्गुर पालन, माछा पालन, कुखुरा पालन जस्ता पाकेट क्षेत्र निर्धारण गरी तदनुरूपको अनुदान लगायतका अन्य राहतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। वर्षुक प्राविधिक क्षमता अभिवृद्धि गरी परिचालन गरिनेछ। उन्नत जातका राँगा, बोका खरिद गरी उपलब्ध गराइनेछ। पशु स्वास्थ्य शिविर सञ्चालन गरी बस्ती स्तरमा सेवा विस्तार गरिनेछ। माछा मासुमा यस पालिकालाई आत्मनिर्भर बनाई निकासी पैठारीलाई प्रवर्धन गरी जनताको आर्थिक अवस्थामा परिवर्तन ल्याइनेछ। पशु सेवाका सम्पूर्ण गतिविधि सञ्चालनका लागि रु 75 लाख विनियोजन गरिएको छ। उद्योग। व्यावसायिक विकास सेवा प्रदायक संस्थाहरू मार्फत लघु उद्यम विकास मोडेलमा नयाँ लघु उद्यमी सिर्जना गरिनेछ। 5 जनाको समूहमा प्रविधि हस्तान्तरण गरिनेछ। उद्यमीहरूको आवश्यकता पहिचानका आधारमा पुनर्ताजगी र एडभान्स विकासका लागि सञ्चालन गर्न रु 40 लाख विनियोजन गरिएको छ। आदरणीय सभाध्यक्षज्यू, सभा सदस्यज्यूहरू तथा आदरणीय दाजुभाइहरू तथा दिदीबहिनीहरू एवं पत्रकार बन्धुज्यूहरू, अब सम्पूरक कोष। सङ्घ र प्रदेश सरकारको साझेदारीमा समुदाय स्तरमा आवश्यकता पहिचान गरी प्राथमिकताका आधारमा विकास निर्माणका कामहरू सञ्चालन गर्न रु 1 करोड 50 लाख विनियोजन गरेकी छु। यसबाट आर्थिक वर्ष 2079-80 भित्र वडा नम्बर 3 को वडा कार्यालय निर्माण सम्पन्न भई सञ्चालनमा आउनेछ भने वडा नम्बर 6 मा विद्यालय निर्माण र वडा नम्बर 8 मा सडक निर्माण हुन गई जनताको आवत जावतमा थप सुविधा हासिल हुनेछ। संस्कृति प्रवर्धन तथा मनोरञ्जन। विविध संस्कृतिले भरिपूर्ण हाम्रो समाजमा विविधता कायम राख्दै सामाजिक सद्भाव र सहिष्णुताको प्रवर्धन गरिँदै आइरहेको छ। धर्म संस्कृतिलाई पर्यटन क्षेत्रको विकाससँग जोड्दै आर्थिक क्षेत्रलाई गतिशील बनाइनेछ।
आन्तरिक पर्यटनलाई बढावा दिन होमस्टेलाई प्रवर्धन गरिनेछ। यसका लागि रु 90 लाख विनियोजन गरिएको छ। आदरणीय सभाध्यक्षज्यू, सभा सदस्यज्यूहरू तथा आदरणीय दाजुभाइ दिदीबहिनीहरू एवं पत्रकार बन्धुज्यूहरू, अब म लुम्बिनी प्रदेश सरकारबाट प्राप्त अनुदानबाट कार्यान्वयन हुने गरी बजेट विनियोजन गरिएका आयोजनाहरूको विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। निबोटादेखि सरी जाने बाटो स्तरोन्नति वडा नम्बर 7 रु 10 लाख। सकार कृषि सहकारी गोदाम घर वडा नम्बर 5 रु 10 लाख। झिझिरी खोला उद्यम तटबन्ध निर्माण वडा नम्बर 9 रु 15 लाख। सुनिल गिरीको घरदेखि तटबन्ध निर्माण वडा नम्बर 5 रु 15 लाख। चुके नाला तथा भक्त खोला तटबन्ध निर्माण वडा नम्बर 9 रु 25 लाख। जय बागेश्वरी आशाहे बाल आश्रम वडा नम्बर 5 रकम रु 5 लाख। यसरी प्रदेश सरकारबाट प्राप्त अनुदानबाट माथिका आयोजनाहरू यथा समयमा गुणस्तरका साथ निर्माण भई जनताको दैनिक जीवनयापनमा सहजता आई आर्थिक तथा सामाजिक विकासमा टेवा पुग्नेछ। माथिका सबै योजनाहरू कार्यान्वयन गर्न रु 80 लाख विनियोजन गरिएको छ। आजको कार्यपालिकाबाट संशोधन गरिएका बजेटहरू सारगत बजेट सुनाउन चाहन्छु। आर्थिक वर्ष 2079 को सारांशगत बजेट। पूर्वाधारतर्फ 2,87,48,000। आर्थिक विकासतर्फ 82 लाख। सामाजिक विकास 1,97 लाख। संस्थागत विकास र सुशासनतर्फ 12,80 लाख। वातावरण तथा विपद व्यवस्थापनतर्फ 10 लाख गरेर जम्मा रु 18,56,48,000। अब संस्थागत विकासमा शाखागत विकासमा रहेको छ। स्वरूप 1 नम्बरमा रहेको छ कृषिमा 1,62,00,000 लाख रहेको छ। त्यसै गरी 2 नम्बरमा पशु रहेको छ, पशुमा 1 करोड। त्यसै गरी 3 नम्बरमा शिक्षा रहेको छ, शिक्षामा 7,80,00,000 लाख। त्यसै गरी 4 नम्बरमा स्वास्थ्य छ, स्वास्थ्यमा 5,38,00,000 लाख। महिला विकासमा रहेको छ 1,10,00,000 लाख। वडागतमा रहेको छ 15,30,00,000 लाख। सशक्त अनुदान सङ्घमा रहेको छ 34,65,00,000 लाख। सशक्त अनुदान प्रदेशमा रहेको छ 80 लाख। सम्पूरक प्रदेशमा रहेको छ 1,50,00,000। विशेष अनुदान प्रदेशतर्फ रहेको छ 60 लाख गरेर जम्मा रु 69,75,00,000 गरेर अब जम्मा कुल बजेट 88,31,48,000 रहेको छ। आदरणीय सभाध्यक्षज्यू, सभा सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एवं पत्रकार बन्धुज्यूहरू, अब म राप्ती सुनारी गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2079 पढ्न गइरहेकी छु। प्रस्तावना। राप्ती सुनारी गाउँपालिकाको आर्थिक वर्ष 2079 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने, छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वञ्चिने भएकोले यस सभामा आर्थिक विधेयक प्रस्तुत गर्दछु। आजको कार्यपालिकाले संशोधन गरेको सारगत बजेट उपाध्यक्षज्यूले आफ्नो मन्तव्यबाट पेश गर्नुभएको छ। संशोधित सहितको बजेट पेश गर्नुभएको छ। अब वडागत योजनाका बजेटहरू, शाखाका बजेटहरू र पालिकाका योजनाका बजेटहरूका सन्दर्भमा दफावार छलफलका लागि अर्को बैठक 2079 साल असार 21 गते दिउँसो यही बैठकमा बस्ने यही सभा समक्ष असार 21 गते 1 बजेका लागि म आमन्त्रण गर्दछु। हस्, धन्यवाद। र आजको गाउँसभा यही समाप्त भएको जानकारी